भिनाजु राइडर है हैछ भन न। भिनाजु राइडर हैछ। अब यहाँ हामी जाँदैछौँ अब उता महादेवको मन्दिरमा। अब ल उल्गसी भेटौँ न। हेलो गाइज, अब हामी पुगिसकिएको छ। यता हेर्नुहोस्, अब उहाँ तल हाम्रो काली गण्डकी बग्दै हुनुहुन्छ। म अब उता जाँदैछु अनि उता भिनाजुहरू हुनुहुन्छ उहाँ स्कुटर सिम। म अब अघि जाँदैछु, त्यहाँ हुनुहुन्छ भिनाजुहरू। अब म उता जान्छु अनि भिनाजुहरू आस्ते आस्ते गर्दै आउनुहुन्छ। ल गाइज, म तल पुग्दैछु। ल दौडियौँ न यसो। यहाँ एउटा भैँसी फार्म नै रहेछ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। एउटा बच्चा नि बिहा रहेछ, हेर्नु त। ल गाइज, भिनाजुहरू नै आउँदै हुनुहुन्छ पछि। अब ल म अघि जान्छु। हेर्नु त गाइज, कस्तो ओह्रालो, हेर्नु त कस्तो ओह्रालो छ। हेर्नु हाम्रो काली गण्डकी बग्दै हुनुहुन्छ अब उता काली गण्डकी तिरै छ हाम्रो मन्दिर पनि। ल गाइज, पुगेपछि भेटौँला है। ल हेलो गाइज, हामी पुग्यो र भिनाजुहरू नै आउनुभयो। यहाँ हेर्न सक्नुहुन्छ भिनाजु सक्दै। ल गाइज, अब यहाँ हामी मन्दिर आइसकियो। यी मन्दिर परिसरभित्र छिरिसक्यो। हेर्न सक्नुहुन्छ मन्दिर आयौँ हामी। अब यताबाट भित्र छिर्ने हो। यो मन्दिर चाहिँ राम्रो रहेछ है। यहाँ हेर्न सक्नुहुन्छ कति धेरै शिवलिङ्गहरू छ। अनि भित्र एउटा मन्दिर छ। अनि यहाँ हेर्नु बस्नको लागि एउटा ठाउँ यज्ञ गर्ने ठाउँ नि रहेछ। अनि त्यहाँ गौनन्दी महाराजको मूर्ति पनि रहेछ। मलाई चाहिँ राम्रो लाग्यो है यो ठाउँ। तपाईँहरू नि एकचोटि पाल्पा आउँदैछस् यहाँ आएर भिजिट गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ नन्दी महाराज। यहाँ हेर्न सक्नुहुन्छ यहाँ शिवलिङ्गको पूजा गर्दै हुनुहुन्छ अशोक दाई। अनि यहाँ भित्र नि भगवानहरूको मूर्ति रहेछ। उहाँ नाग महाराज, त्यहाँ शिव महाराजको महादेवको हेर्न सक्नुहुन्छ। त्यहाँ नाग महाराज र विष्णु भगवान हुनुहुन्छ। अनि यता अझै एउटा शिवलिङ्ग हुनुहुन्छ र यहाँ बिचमा एउटा शिवलिङ्ग हुनुहुन्छ। गाइज, यहाँ घन्टी पनि छ दुईतिरै, हेर्न सक्नुहुन्छ। मलाई त राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो? घुम्न आउनु होला पाल्पामा एकचोटि आउँदै त लास्टै राम्रो ठाउँ छ। अनि यहाँ केही भोज भयो भने बस्ने ठाउँ पनि रहेछ। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ यो के हो फेरि, यो यज्ञ कुण्ड। त्यहाँ नि यज्ञ कुण्ड छ एउटा। अनि यहाँबाट माथि जाने नि बाटो रहेछ है। मैले त देखेको छैन। जाऊँ न माथि के रहेछ हेरौँ। लगाइ हेर्न सक्नुहुन्छ यहाँ माथि बस्ने ठाउँ रहेछ पुरै। ल गाइज, अब तलतिर जानु पर्यो नि त। ल गाइज, अब हामी यहाँ पछि अब भुजात मन्दिर जाने हो। भुजातमा भएको मन्दिर। अनि यहाँ अब नन्दी महाराजसँग एक दुईवटा फोटो त हान्नै पर्यो के अरे। ल यहाँ हाम्रो पण्डितजी पूजा गर्न आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। अब हामी यहाँ टिका लाउँछौँ अनि हामी अब निक्लिन्छौँ। अब पूजासुजा भेज्यो हाम्रो। अब यता चाहिँ हेर्न सक्नुहुन्छ। यता चाहिँ हेर्नु त काली गण्डकी कति राम्ररी बगिरहेकी छिन्। ल गाइज, अब म टिका लगाएर अब हामी जान्छौँ। भिनाजुले जुत्ता लाउन पनि थालिसक्नु भयो। कि भिनाजु हाई भनिदिनु त। हाई। ल अब यहाँ अशोक दाइले टिका लाउँदै हुनुहुन्छ। मेरो पालो है टिका लाउने।
गाइज हामी अब मन्दिरबाट निस्किसकेको छौँ। अशोक दाइले अब स्कुटर निकाल्दै हुनुहुन्छ। त्यो स्कुटर निकाल्दै हुनुहुन्छ। अब ल हामी सिधै भुजात मन्दिर गासी अब सिधै भुजात मन्दिरतिर जाने हो। हजुरलाई बाटोको थोरै क्लिप देखाउँछौँ र भुजात मन्दिर पुगेर पूजा गरेर फेरि भुजात घुमेर फर्किने हो। अब हामी 11-12 बजे ओलतिर घर आइन्छ होला। ल गाइज अब भेटौँला भुजात मन्दिरमा। ल गाइज हामी भुजात मन्दिर आइसकिएको छ। अब हामी गण्डकीतिर जान्छौँ। पहिला आउनु गण्डकीतिर हेर्नु त बसन्त दाइ र अनिसा दिदी उहाँ बसेर हेरिराख्नु भएको छ। अब ल हामी गण्डकीतिर जान्छौँ। यता भिनाजु र अशोक दाइ अगाडि हिँड्नु भएको छ। गाइज अब चाहिँ हामी अब गण्डकीतिर यहाँ बाटोमा हिँड्यौँ। कस्तो लाग्यो मेरो जिम्नास्टिक? भिनाजु त उहाँ पुगिहाल्नु भएछ। ल अब चाहिँ म त हिँडेँ के अरे अब बालुवाको बाटो आउनलाई बिहा यो फुल हो बाटो छ त्यही भएर म चप्पल लाएर किन सबै जुत्ता चाहिँ फोहोर लाग्छ। अब यहाँ एउटा भगवान् खोजेर लानुपर्छ, शालिग्राम भगवान्। हेर्नु त यहाँ गाइज यहाँ हेर्नु त कौवाहरूको फौज छ। पुरै पूजा आरेको खाएर बस्यो है। हेर्नु त त्यसले त दियो उठाएर हिँडेको। त्यसले दियो खाइरह खाना नपाजे यत्रो खान्छ पूजा आरेको। हेर्नु त कति धेरै उडेर गए। ल अब हामी शालिग्राम खोज्नमा लाग्छौँ। हजुरहरूले नि हेर्नु अब कता कता शालिग्राम छ। हामी यहाँ काली गण्डकीमा आहाम शालिग्राम खोज्न। ल यहाँ अशोक दाइ हाम्रो प्रोफेसनल शालिग्राम खोज्ने मान्छे। यहाँ शालिग्राम खोज्दै देख्नुमा शालिग्राम नुहाउनु पर्यो। शालिग्राम खोजौँ न पहिला। मैले लैजाने हो कि घर एउटा गाइज मैले एउटा शालिग्राम घर लैजाने हो। ल हेर्नु म खोज्न थाल्छु है त शालिग्राम। कालो ढुङ्गा हुन्छ होइन ए भिनाजुले शालिग्राम पाइहाल्नु भयो। खै कहाँ शालिग्राम? गाइज हेर्नु सक्नुहुन्छ मैले शालिग्राम पाएँ। भिनाजुले खोजिदिनु भयो मेरो लागि शालिग्राम। अब यसलाई चाहिँ म ज्याकेटको गोजीमा हाल्छु धोएर। काली गण्डकीको पानी नि चिसो रहेछ। गाइज म शालिग्राम धुँदै चाहिँ यहाँ भिनाजु चाहिँ मुख धुँदै हुनुहुन्छ। ल यो छोप्नु त भिनाजु शालिग्राम कसरी धुम्क्यो मैले मुख एउटा हातमा भ्लग बनाउनु पर्यो। भिनाजु चाहिँ गरी त धुने होला नि। ल यहाँ हेर्न सक्नुहुन्छ यहाँ चम्पाको बोतल। अब यहाँ हेर्नु यहाँ त कति पूजा गरेर म त शालिग्राम खोज्नमा लागेँ। शालिग्रामै पाइएन क्या। मैले त आफैले खोजेर बल्ल मैले लैजाने। अब चाहे दिनरात भौस तर म शालिग्राम खोज्छु नि। कस्तो ढुङ्गा हुन्छ मलाई थाहा छैन। शालिग्राम चाहिँ एउटा त मलाई त चक्रीवाला शालिग्राम चाहिएको क्या। चक्रीवाला त गोलो गोलो घुम्नेवाला। यहाँ चिता जलाएको रहेछ। हेर्नु त हात्ती नि यहाँ आउँदो रहेछ। हेर्नु त गोबर अनि यहाँ चाहिँ चिता जलाएको रहेछ। यहाँ दाउरो हो। अनि यहाँ हेर्न सक्नुहुन्छ पानी। हेर्नु त मेरो जुत्ता कस्तो दलदलमा दबिरह डामै बस्यो। म त निक्लिएँ यहाँबाट। म त सुख पाएन। ल अब गाइज छ। अब यहाँ मुखसुख धुने कार्यक्रम भयो। खै ल म मुख धुन्छु गाइज। ल अब मुख धोसी अब भेटौँला। ल गाइज अब हामी शालिग्राम खोज्नको लागि थाल्यौँ। यो शालिग्राम हो र
यहाँ अझै एउटा भेटिएको छ भाइ त दुईटा लैजाला खै तैँले राखिस् कल्टी यही हो शालिग्राम हो खै यो के हो यो यहाँ पुरै बालुवा छ त्यसैले अब यहाँ हामी शालिग्राम खोज्नको लागि ढिलो भइभ्यायो शालिग्राम खोज्नको लागि अब उता पूजा गर्न नि जान छ गाइज ल गाइज शालिग्राम पासी भेटौँला बाई शालिग्राम त पाइएन अब हामी मन्दिरतिर जान्छौँ भुजात मन्दिरतिर यता पिकनिक नै भइरहेको रहेछ अनि त्यसले हामी अब मन्दिरमा उहाँ अशोक के भन्छ अरे बसन्त दाइ र अनिसा दिदी बस्नु भएको अब ल हामी नि अब त्यतै गएर यसो पूजासुजा गरेर उस गर्छौँ अनि हामी 500 मन्दिर जान्छौँ पाल्पाकै हो यो नि पाल्पाकै पाल्पा भुजात मन्दिर हो अब जानु पर्यो नि त ल अब म सिधै पूजा गर्दा भेटौँला है ल गाइज अब हामी गेटमा आयो अब जुत्ता सुत्ता खोलिन्छ कसैले चप्पल खोलिहाल्नु भयो अब म चाहिँ जुत्ता सुत्ता खोलेर भित्र जान्छु यहाँ सबैले जुत्ता सुत्ता खोल्नु भयो त्यसैले ल हामी चाहिँ आइयो है भित्र मेरो फेरि खुट्टा दुख्यो कि त्यसैले हिँड्नै गाह्रो भयो त्यसैले अब यता शालिग्रामहरू रहेछ म सिधै माथि जान्छु मेरो खुट्टा चाहिँ दुख्यो अब लगाइज माथि जाँदैछु लगाइज म माथि आइसकेँ यतापट्टि यहाँ हेर्न सक्नुहुन्छ अनिसा दिदी र बसन्त दाइ चिल पारामा बस्नु भयो हो उहाँ अशोक दाइ पूजा गरेर बस्नु भयो ल भिनाजु नि आइपुग्नु भयो त्यहाँ भिनाजु नि पूजा गर्दै हुनुहुन्छ अब मजा नि होइन मजा नि होइन टिकटक यहाँ टिकटक सुटिङ चलिभ्या यता हेर्नु त कति मेकअप गरेर आएको गाइज हामी अब पूजा गर्न पुगिसकेका छौँ यहाँ हेर्न सक्नुहुन्छ गाइज अब यहाँ हामी पूजा गर्न आइसकेका छौँ अब यहाँ पूजा गर्छौँ अनि अनिसा दिदी कस्तो लाग्छ त आउँदा एकदम रमाइलो लागिरहेको छ साथीहरू आज मान्छे राम्रो छ ठाउँ पनि अनि यहाँ ढुङ्गाको मुनि हेर्नु त मूर्तिहरू कति राम्रो ठाउँ छ यहाँभित्र हेर्नु त यहाँ हाम्रो हुनुहुन्छ हेर्न सक्नुहुन्छ शिवजी पार्वतीजी र गणेशजीको मूर्ति अनि यहाँ शिवलिङ्गहरू हुनुहुन्छ गाइज यहाँ नन्दी महाराज र शिवलिङ्ग नै हुनुहुन्छ हजुरहरूले देखेन यहाँ नन्दी महाराज र शिवलिङ्ग नै हुनुहुन्छ अनि उता शिवजी पार्वतीजीहरू हुनुहुन्छ हजुर पूजा गर्नु है त मलाई ल पूजा चलिरहेछ अशोक दाइले पूजा गर्दै हुनुहुन्छ यहाँ भिनाजुले अगरबत्ती बालेर खै त मलाई झाँक्री देवहरूको भोलि आत्रे गोत्रका सर्वे पितृहरूको श्री आत्रे गोत्रका सर्वे कुलदेवहरूको हाम्रै गोत्र रहेछ राधे तेरो गोत्र के हो थाहा तेरो गोत्र के हो थाहा गोत्र के हो त भने छैन मोय के नरानको नाम आत्रे हो हामी मैले त पूजा गरेँ अब यहाँ अनिसा दिदीहरू पूजा गर्दै हुनुहुन्छ यहाँ अब म यता ढोग्न पऱ्यो नि त भगवान्हरूलाई पहिला घन्टी बजाउन ल
गाइज पहिला यता भगवान्लाई ढोगौँ जय दुर्गा भवानी जय गौरी शंकर हरि माता र अब यहाँ शिव शङ्कर भोलेनाथ र पार्वतीहरूको पूजा गर्नु पर्यो नि त यहाँ बसन्त दाइलाई ढोक्दै हेलो गाइज यता फोटो सुटिङ चलिरहेछ यता फोटो सुटिङ चलिरहेछ म चाहिँ यता भ्लगमा यहाँ हेर्नु त फोटो सुटिङ चलिरहेछ हेलो गाइज यिनीहरूको फोटो सुटिङ सकियो भने जानियो 500 मन्दिर अब यिनीहरूको फोटो सुटिङ त कहिले सकिन्छ त थाहा छैन फोटो सुटिङ लगाइछ अब हामी यहाँ पिङ खेल्न आएका छौँ यहाँ हेर्न सक्नुहुन्छ अशोक दाइ खेल्दै हुनुहुन्छ म चाहिँ यहाँ खेलेर झरिरहेको अब यहाँ यसो अब हामी पिङ खेलेर उता दिदी क्या गएर चिया खाएर घरतिर लाग्ने हो ल हेर्न सक्नुहुन्छ अशोक दाइ बब्बाल गर्दै बब्बाल मचाउँदै हुनुहुन्छ ल गाइज हामी मनोकामना मन्दिर अब आइसकेका छौँ यहाँ हेर्नु हामी पूजा गरिसक्यौँ अब यहाँ भित्र हेर्न सक्नुहुन्छ कति धेरै भगवान्हरूको मूर्ति छ कति राम्रा पत्थरहरू छ ल गाइज अब हामी घर पुगेपछि भेटौँला है त ल गाइज आज अब हामी दिदीको घर आएर दिदीसँग भेटेर निक्लियौँ हामी दिदी कस्तो लाग्छ त हामी आउँदा ए म त कति खुसी भएछु बाबु तिमी 2-4 दिन यहीँ बस्ने आबान हुन्थ्यो झै भएको छ अब फेरि आइन्छ तिमीलाई सानो देखेको यत्रो ठुलो भएछौ उभिँदाखेरि म जत्तिकै ल हुन्छ ल गाइज अब हामी अलि बस्ने आउने अब यस्तै आउनु हिँड्ने होइन के हुन्छ अब ल गाइज अब हामी अब निक्लिन्छौँ यहाँबाट राम्रो जाऊ राम्रो पढ ठुलो मान्छे हुने अब हामी अब घरतिर लागिन्छ घर गएर खानासाना खाइन्छ अनि अब अझ कता घुम्न जाने हो कता जाने त घुम्न खै गाइज हामी घर आइसकेका छौँ भर्खर भिनाजुको गाडीबाट झर्ने हुनुहुन्छ हामी भर्खर झरेर अब ल भित्र जानु पर्यो ल गाइज यति भन्दै मैले यो भ्लगलाई एन्ड गर्न चाहन्छु बाई बाई